कुरा पनि अब टक्कै भन्नु पर्दा यो इतिहासको अन्तरालमा धेरै कुरा गडबड हुँदै आउँदा आफ्नो जाति प्रतिको भावना वास्तवमा करिब करिब मेटिएर त गएको थिएन होला, सुसुप्त अवस्थामा थियो होला जुन बेला म उच्च शिक्षाहरूमा एउटा विद्यार्थीको रूपमा थिएँ। त्यो शिक्षा प्राप्त गरिसकेर पनि ममा मेरो जातिको लागि केही गर्नुपर्छ भन्ने भावना वास्तवमा आइसकेको थिएन। त्यस बेलाको नेपाल कम्युनिस्ट पार्टी मालेसँग आबद्ध थिएँ, त्यही पार्टीमा रहँदा नै त्यही पार्टीभित्रकै कारणले मलाई एउटा ज्ञान पनि भयो कि पार्टीभन्दा जातिको लागि केही गर्नु चाहिँ पहिलो शर्त रहेछ भन्ने भावना ममा आएको हुनाले म यो अहिलेको नेपाल मगर सङ्घमा 20 वर्ष अगाडि लाग्न थालेको हुँ। मगर सङ्घमा लाग्दा यो वास्तवमा यहाँका शासकहरूको लागि मेरो विचारमा मसँगै पढ्ने लेख्ने मसँगै हिँड्ने डुल्नेहरूले पनि यो साम्प्रदायिक सङ्गठनमा लागेर ठिक गरेन, यो बाटो ठिक होइन भन्ने लान्छनाहरू आइरहन्थे। हिजो ब्राह्मणहरू नै ठाडै यसमा एट्याक गर्थे, तर अहिले ब्राह्मणहरू ठाडै नआएर आफ्नै जाति ब्रदरहरूलाई यसमा प्रयोग गरेको पाइन्छ। र मगर सङ्घमा लाग्दा यो त यतातिर भयो भने अर्को अब आफ्नो पारिवारिक समस्याहरू छन्, सबै कुरालाई छोडेर हिँड्नु पर्दा चाहिँ भइसकेको छु कि आफ्नो जातिको विकासको लागि हिँड्दा आफूलाई परेका अप्ठ्यारोहरूलाई अप्ठ्यारो नमानिकन अगाडि हिँड्नु पर्दो रहेछ भन्ने मलाई लागेको छ। विगतको मगर सङ्घ र अहिलेको मगर सङ्घमा विगत भन्नाले यो पञ्चायती व्यवस्था जस्तो 46 साल आउँदा नआउँदा त्यसको अवसान भयो, तर यो मगर सङ्घ विधिवत रूपमा 39 सालमा खुलेको, त्यस बेलामा पञ्चायती व्यवस्था वास्तवमै आफ्नो एउटा चरम अवस्थामा पुगेको थियो र कतै सभा समारोह गर्नु भनेको चाहिँ ज्यादै अप्ठ्यारो थियो। जस्तो मलाई एउटा सम्झना छ, वालिङमा एकपल्ट राष्ट्रिय सम्मेलन गराउँदा त्यहाँको पुलिस प्रशासनले त्यहाँ हुन पनि दिएन, त्यसै गरी नेपालगञ्जमा पनि त्यस्तो किसिमको घटना भयो। त्यो झन्डै झन्डै तेस्रो राष्ट्रिय महाधिवेशनमा त्यस्तो हुन गएको थियो, नेपालगञ्जमा पनि त्यहाँको स्थानीय प्रशासनले बहुतै दुःख दियो र सार्वजनिक स्थलमा त्यो महाधिवेशन सम्पन्न गर्न दिएन र हामीले त्यस बेलाका त्यहाँका नेपाल मगर सङ्घका अध्यक्ष धनबहादुर ढेङ्गा मगरज्यूको निजी एउटा घरबारीमा लगेर हामीले त्यो महाधिवेशन सम्पन्न गर्यौँ। यस्ता अनुभवहरू त्यस बेलामा हुन्थे भने केही गर्नुपर्छ भन्ने भावना थियो, त्यसको बावजुद पनि मगरहरू अगाडि बढ्दै गए र अहिले आएर यहाँले जुन प्रश्न गर्नुभयो तात्विक भिन्नता, अहिले त अब मगर सङ्घ यस्तो अवस्थामा पुगिसक्यो कि यो एउटा स्थापित यसले स्वरूप लिइसकेको छ। जन्मदेखि मृत्युसम्म आफ्नै मगरहरूबाट काम चलाउने, जस्तो दसैँ जस्तो चाड जसको ऐतिहासिक
स्वरूपलाई हेर्दा कुनै बेलाको मगर बादशाह बिडाल को हत्या गरिएपछि तत्कालीन आर्य समाजका दुश्मनहरूबाट हत्या गरिएपछि यसलाई चाडको रूपमा अगाडि बढाएको रहेछ भन्ने कुरा इतिहासले साबित गराएछ. एमएस थापाले प्राचीन मगर र अखालिपिमा पनि यो कुरा उदाहरण सहित दिनुभएको छ. त्यसले पनि निकै प्रेरणा दियो. त्यो किताब लेख्नुभन्दा अगाडि नै नेपाल मगर सङ्घले दसैँ परित्याग गर्नुपर्छ भन्ने अभियान चलायो. त्यो अगाडि बढिरहेछ र अहिले 58 सालमा आएर त राष्ट्रिय जनगणना हुनुभन्दा अगाडि नेपाल मगर सङ्घले झापाको अन्तर्राष्ट्रिय एउटा विचार गोष्ठीमा निर्णय भएको कुरालाई अब मगरहरूले चाहिँ बौद्ध धर्म अपनाउनु पर्छ भन्ने कुरा पास गरिसकेको र केन्द्रीय समितिले पनि त्यसलाई पास गरेको छ. म एउटा सैद्धान्तिक रूपमा के भन्न चाहन्छु भने कुनै पनि वस्तु चाहे त्यो सङ्घ संस्था होस् चाहे त्यो व्यक्ति होस् त्यसको आवश्यकता रहन्जेल त्यो चिज रहिरहन्छ. नेपाल मगर सङ्घ पनि यसको आवश्यकता जहिलेसम्म मगरहरूलाई रहिरहन्छ मगरहरूको लागि यसको खाँचो परिरहन्छ तहिलेसम्म यो मगर सङ्घ नेपाल मगर सङ्घ रहिरहन्छ. अब जहाँसम्म मगरहरूलाई अब म नेपाल मगर सङ्घको आवश्यकता छैन है भन्ने महसुस भयो व्यवहारमा पनि देख्यो भने नेपाल मगर सङ्घले अर्को स्वरूप पनि लिन सक्छ र मेरो विचारमा त अहिले चाहिँ नेपाल मगर सङ्घले गर्नुपर्ने कामहरू धेरै छन्. भविष्यमा मेरो विचारमा नेपालका मगरहरू अझ मगर सङ्घमा आबद्ध हुन कटिबद्ध भएर लाग्नेछन् भने